चाहिँ दुईजनाको फोटो सुट्ने भइरहेछ। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु। अनि चाहिँ आफ्टर लङ टाइम पछि आइसकेको छु ब्लग लिएर सानो। आज चाहिँ हामी लेक साइड जाँदैछौँ। म अनि मेरो अमाजु दिदी आउनु भएको छ दमकबाट। अमाजु दिदी, भान्जी अनि बाबु र म चाहिँ लेक साइड जाँदैछौँ। हाई हेलो एभ्रिवान, अब चाहिँ हामी लेक साइड जाँदैछौँ। अब हामी चाहिँ यो बाटो चाहिँ उस आएको छैन, गाडी आएको छैन। सो हामी चाहिँ अब ट्याक्सी मगाएको छु। सो अब ट्याक्सी आउँछ अनि हामी चाहिँ जान्छौँ। हामी अब यहाँ ट्याक्सी चढिसक्यौँ। आइसक्नु भयो मामा। आमालाई बाई गर्न खोजेको अरे। आमा भित्र जानुभयो ल। हामी चाहिँ गाडी साइड चाहिँ भान्जी अनि दिदी यता हेर्नु। कहाँ हिँडेको छोरो? उता हो। ए आज त मौसम पनि खुल्ला छ। अब न्यु इयरको मौसम लागिसकेको छ। अब बाटै बन्द गरेछ। हामी चाहिँ फाइनली आइपुग्यौँ। सो आज चाहिँ भिडभाड रहेछ, शनिबार भएर पनि होला। जे होस् रमाइलो रहेछ अस्तिको भन्दाखेरि चाहिँ। आज चाहिँ लेक साइडमा दिदीहरू चाहिँ अगाडि हुनुहुन्छ, हामी चाहिँ पछि वा कस्तो दामी देखेको। वाउ के चाहियो बल? उहाँ गएर किन्ने। अब यहाँ चाहिँ जादु रहेछ, यहाँ जादु देखाइरहेको छ। पोखरा ल हेर्नुहोस्, पोखरा फेवातालको यो लोगोमा आइसक्यौँ हामी। दामी रहेछ। वाउ नाइस, भेरी नाइस। के रहेछ र सानो? साथीहरू पछाडि पनि हेर्नु दामी छ है। यता पनि दामी छ, तर यताबाट गर्दाखेरि क्यामेरा गर्दाखेरि अँधेरो आयो। सो यताको माहौल, फेवातालको माहौल आज आफ्टर लङ टाइम पछि कस्तो लाग्यो अहिले दिदी? पहिला हजुर आउँदा कस्तो थियो? अहिले यस्तो यो थिएन है? अहिले रहेछ है। यस्तो बोर्ड लेखिरहेको रहेछ। यो चाहिँ फेवाताल, यहाँबाट चाहिँ त्यो उताको भ्यू र अनि यताको भ्यू पनि देखिन्छ नि त। सो त्यसैको लागि यहाँको भ्यू चाहिँ यस्तो। यता ब्याग चाहिँ यता अँधेरो छ। यता चाहिँ काम लगाएर रमाइलो। नानीको फोटोसुट हुँदैछ यता। भाइले टक्क राम्रो फोटो निकालिदिन्छन् रे, त्यही भएर
म बनाइहाल्छु यस्तो भयो यस्तो गर त्यो होला है ल सानो दुईजनाको फोटो सुट यो ठाउँ देखेर मलाई एउटा याद आयो यहाँ चाहिँ म के अरे बाबु पेटमा हुँदाखेरि म यहाँ आएर खिचेँ बाबुको बाबा अनि म अब बाबुको मेरो भिडियो बनाउने आज यिनीहरूको फेरि छुट्टै छ रमाइलो यस्तो दकुरेर ओहो ओहो बल बल होइन हुनु छ र न भएन जुस जुस दादा आमा ल्याइदिएको हो मिठो छ यताबाट हामीले चाहिँ अब यहाँ बसेर चटपट खान्छौँ अनि हामी बिस्तारै लन्चतिर निस्किन्छौँ बाबु नानीले चाहिँ जुस खाँदैछन् अब भ्लगमा त देखाइहाल्नु पऱ्यो अब यहाँ आएर खाएको भनेर चटपटे ल्याङ गऱ्यो साथीहरू हामी चाहिँ अब खाजा खाएर हिँड्नेछौँ यसो घुमायो बजारसँग घुम्न नआए नि हुन्छ घर बस्नु ठिक्कै ज्याङ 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 ऊ देख्यो ऊ देख्यो ऊ जे देख्यो त्यही चाहिँ नि गाह्रो अबदेखि म तिमीलाई लिएर आउँदिनँ है अब म तिमीलाई लिएर आउँदिनँ नि अब अबदेखि म बाबुलाई लिएर म घुम्न आउँदिनँ कहिल्यै पनि ज्याङ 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 गर्ने मम्मीले दुःख दिने वाउ यहाँ त यस्तो साथीहरू भइरहेछ यस्तो हुन्छ छोराछोरी लिएर हिँडेपछि हालत हिँड न एकचोटि म बेरन किनिदिन्छु उहाँ गर ल हिँड आऊ के भएर मेरो एउटा कानको टपै हराइदियो साथीहरू छैन सरले हराइदिनु भयो बल्ल बल्ल अहिले चाहिँ हिँड्न मान्नु भएको छ त्यस्तै हो लाउनुहोस् यसो चढाउनुहोस् त आउनुहोस् त यहाँ चढाउनुहोस् त हो यहाँ राख्नुहोस् जिउ गर अनि दुईवटा जिउ गर्नुपर्छ आसरी चाहिँ आसरी चुन्न मात्रै गर्नुहोस् त बस ल बसेर गर्नु हो ल बसेर गर्नुहोस् त ल बसेर गर्नुहोस् है नमाथि गर्नुहोस् नमाथि गर्नुहोस् जाम क्या आऊ ल जानुहोस् अरे हामीलाई हामीलाई मोमो हामी भने अमरसिंह चौक त गरेर चिकन पकाउँदै नाइ बोकेछ नि म चिकन खानु मोमो खान लाग्यो अब फेरि यहाँबाट फेरि ट्याक्सीमा जानुपर्छ दुईवटा गाडी तिमीले यता ललिपप खाएको छ ऊ त ऊ त्यस्तो पिरो खानु त नखाऊ धेरै पुरै घर घर खाने घर राख्नु छ घर घर फर्स्टमा चाहिँ आइसक्यो यहाँको काठमाडौँ झोल मोमो चाहिँ खतरा लाग्छ कि यो पिरो सस हट सस अनि यो सस अनि यो चाहिँ भइहाल्यो द बेस्ट झोल मोमो हाम्रो मोमो आयो फाइनली साथीहरू बल्ल बल्ल हामी घर आइसक्यौँ घर आउँदा त बेहाल भयो 7:30 भयो हामी आएको 7:30 बजे बल्ल घर आइपुग्यौँ सो आजको भिडियो नै यति नै साथीहरू म नेक्स्ट भिडियो लिएर आउँछु ओके बाई सी यू